गत वर्ष असोज 17 गते अर्थात आजैका दिन तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले चुनावी गठबन्धनको घोषणा गरे। त्यो दिन उनीहरूले चुनावपछि पार्टी एकता गर्छौं भनेर घोषणा समेत गरे र त्यसै अनुसार दुई दल मिलेर चुनावमा उत्रिएर शानदार विजय हासिल गर्दै सरकार पनि बनाए। जेठ 3 गते पार्टी एकताको घोषणा समेत भयो। जनतामा उत्साह जगाउँदै र यसो गर्छौ उसो गर्छौ भन्दै एक भएको पार्टी योजना अनुसार भने अघि बढ्न सकेको छैन। तपाईँले एक मिनट नरोकेर ताली बजाइदिनु होला। यो नेपाली जनताको खुसी हो, यो नेपाल राष्ट्रको भविष्यको लागि अत्यन्त महत्त्वपूर्ण एउटा ऐतिहासिक दिन हो। तत्कालीन एमाले र माओवादी केन्द्रका नेता कार्यकर्ताले पार्टी एकताको खुसीमा एक मिनटसम्म ताली बजाए। 2075 जेठ 3 गते राष्ट्रिय सभागृहमा यो ताली यतिकै बजेको थिएन। त्यसको आधार खडा गरेको थियो 2074 असोज 17 गते घोषणा भएको वाम गठबन्धनले र चुनावमा प्राप्त जबरजस्त जित त्यसैको परिणाम थियो। गठबन्धन घोषणाको एक वर्ष पूरा भएको छ। कङ्ग्रेससँग सहकार्य गरेर सरकारमा बसेको तत्कालीन माओवादी नाटकीय रूपमा छबुँदे सहमतिसहित वाम गठबन्धनको कोर्समा पुगेको थियो। त्यही सहमति अनुसार एमाले र माओवादी प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 निर्वाचन क्षेत्रमा मिलेर चुनाव लडे। संयुक्त घोषणापत्रमा चुनाव लडेका उनीहरूलाई शानदार जित पनि मिल्यो। एक वर्षसम्म आइपुग्दा जनताको यो विश्वासलाई वाम गठबन्धनले आफ्नो उपलब्धि ठानेको छ। निर्वाचनको पृष्ठभूमि भएको असोज 17 गतिको सहमतिको जगमा उभिएर हामीले यस बिचमा दुईवटा पार्टीका बिचमा एकता सम्पन्न गरेका छौँ। जेठ 2075 साल जेठ 3 गते त्यो यो चाहिँ 17 गतिको सहमतिको जगमा मात्र यो पार्टी एकता सम्भव थियो। त्यस हिसाबले हामीले यो एकता सम्पन्न गरेका छौँ र यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई मूलत एकीकृत गरेको छ। वाम गठबन्धन बनेको 5 महिनापछि तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। झण्डै दुई तिहाई मतसहित बनेको ओली सरकार वाम गठबन्धनका लागि राजनीतिक रूपमा दोस्रो उपलब्धि रह्यो। सरकार गठनपछिको 3 महिनापछि मात्रै विभिन्न उतार चढाव पार गर्दै तत्कालीन एमाले र माओवादी बीच एकताको घोषणा भयो। अहिले नेकपाको केन्द्रमा मात्र होइन 6 प्रदेशमा सरकार छ। 753 मध्ये 400 भन्दा बढी स्थानीय तहमा पनि नेकपाकै सरकार छ। कैयौं राजनीतिक नियुक्तिमा पनि नेकपाकै नेता कार्यकर्ता छन्। यसर्थमा नेकपाका लागि गठबन्धनको एक वर्ष उपलब्धिमूलक नै हो। सबै राजनीतिक दलमा जस्तै नेकपामा पनि अन्तर्विरोध सुरु भयो। यसको असर केन्द्रदेखि जिल्लासम्मका एकतामा देखिएको छ। त्यसैले पार्टी एकताको स्पिरिट अनुसार नेतृत्व नचलेकोमा एकताका सूत्रधार मानिने नेताहरू नै असन्तुष्ट छन्। सरकारका काम कारवाहीहरूलाई प्रभावकारी बनाउनमा मद्दत गर्नु पर्थ्यो, गर्न पाइरहेको अवस्था छैन र पार्टी एकता ले जनतामा पैदा गरेको उत्साह र अपेक्षालाई नेता कमरेडहरूले गम्भीरतापूर्वक नलिएकोमा म दुखी छु। विकास समृद्धि सामाजिक न्याय समेतको अभिभारा नेकपाले आफ्नो काँधमा आएको बताइरहेको छ। तर नेकपाकै सबै नेता कार्यकर्तामा असोज 17 र जेठ 3 गते जस्तो खुसी आज छैन। बरु कहिले चियापान आयोजना गरेर त कहिले सार्वजनिक अभिव्यक्ति मार्फत नेताहरूले आफ्नो असन्तुष्टि पोख्दै आएका छन्। सारा पार्टी सदस्यहरू अहिले बिलखबन्द छन्, कमिटीहरू बिलखबन्द छन्। यत्रो देशलाई हाँक्नु पर्नेछ, तल तलका यत्रा विधि गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, तिनीहरूलाई कसले चलाइरहेको छ? खोइ पार्टी पार्टी त कहीँ पनि छैन। पार्टी यस्तो गतिहीन बनाएर शून्य बनाएर पनि राख्ने हो। एकता जेका लागि भएको थियो त्यो उपलब्धि पनि प्राप्त भयो। शीर्ष नेता शक्तिमा पनि पुगे। जनताले त्यो नेतृत्वबाट राम्रो कामको अपेक्षा पनि गरेका थिए। तर सरकारका काम कारवाही र पार्टीभित्रको आन्तरिक किचलोले नेकपालाई आफैले ठानेको उपलब्धि बचाइराख्ने चुनौती पनि देखिएको छ। केपी ओलीको हकमा 70 संविधान सभाको निर्वाचनपछि संसदीय दलको नेता र त्यसको 6-8 महिनापछि पार्टी अध्यक्ष भए केपी ओली हुनुभयो नि, त्यस पछाडि केपी ओलीको शक्ति आर्जनको एउटा लेभल एउटा हाइट पुग्यो।
वाम गठबन्धनले नेकपालाई सत्ता र शक्ति त प्राप्त भयो तर जनताले के पाए भन्ने प्रश्न चाहिँ अझै अनुत्तरित नै छ। किनभने शक्तिशाली सरकार सिंहदरबारमा मात्रै छ, त्यो जनताको घर दैलोमा पुग्न अझै बाँकी छ। क्यामेरामा उमा कार्कीका साथ ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।